प्रवासी नेपाली समन्वय समिति जसले यसको अगुवाई गर्यो सूचनाहरू संकलन गर्यो र सार्वजनिक रूपमा यसलाई अभियानका रूपमा अगाडि बढाएर उहाँलाई जेलबाट मुक्त गरेर नेपाल लिएर आउने अभियानको हामी आज एउटा चरणमा आइपुगेका छौँ। म यो जानकारी गराउनका निम्ति आज आयोजित यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण मिडिया कर्मीहरूलाई, गैरावासी नेपाली सङ्घ, राष्ट्रिय अन्तर्राष्ट्रिय समन्वय समिति परिषदका तर्फबाट र प्रवासी नेपाली समन्वय समितिका तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हामीले यहाँ प्रेस नोट तयार गरेका छौँ, यो यहाँहरू सबैलाई आइसक्यो जस्तो लाग्छ। यो हामी पढ्नतिर गइरहेका छैनौँ। म थोरै कार्यक्रमलाई औपचारिक रूप दिन चाहन्छु। आज हाम्रा बिचमा गैरावासी नेपाली सङ्घका अध्यक्ष भवन भट्टजी हुनुहुन्छ, म उहाँलाई आफ्नो गर्दछु। त्यसै गरी प्रवासी नेपाली समन्वय समिति अध्यक्ष कुलप्रसाद कार्कीजी हुनुहुन्छ, म उहाँलाई पनि हार्दिक गर्दछु। त्यसै गरी थानेश्वर भूषालका परिवारका तर्फबाट उहाँको आमा हाम्रो साथमा हुनुहुन्छ, दिदी हाम्रो साथमा हुनुहुन्छ, सायद अरू परिवारका सदस्यहरू पनि हुनुहुन्छ होला। हामी गइरहेछौँ नेपाली सङ्घका साथीहरू र सचिवालयका साथीहरू हुनुहुन्छ, त्यसै गरी प्रवासी नेपाली समन्वय समितिका पदाधिकारी साथीहरू पनि यहाँ हुनुहुन्छ। हामी आजको कार्यक्रमलाई लामो बनाउन खोजिरहेका छैनौँ, त्यसैले म सबैभन्दा पहिला प्रवासी नेपाली समन्वय समितिका कुलप्रसाद कार्कीज्यूलाई, थानेश्वर भूषालको यो दुर्घटनाको विषय र आजसम्मको यो अवस्थाको बारेमा छोटकरीमा राखिदिनुहुन अनुरोध गर्दछु। एनआरएन अन्तर्राष्ट्रिय समितिका अध्यक्षज्यू, विभिन्न पदाधिकारीज्यूहरू, उपस्थित टिएनसिसी तथा अन्य निकायबाट यहाँ पाल्नुहुने सम्पूर्णमा प्रवासी नेपाली समन्वय समिति र एनआरएन हामीले संयुक्त रूपमा आज प्रेस मिट गर्ने जुन पहल गरेका छौँ, यस कार्यक्रमलाई सफल बनाउनलाई यहाँ उपस्थित हुनुहुने पत्रकार लगायत सम्पूर्ण कर्मचारी पदाधिकारी सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हामीले धेरै अगाडिदेखि थानेश्वर भूषाल अभियानको बारेमा विभिन्न पत्रकार सम्मेलनहरू गर्ने र समाजलाई सूचना दिने कामहरू हामीले बारम्बार गर्दै आएका हौँ। 74 साल वैशाखमा हामीले यस्तै एउटा पत्रकार सम्मेलन गरेर थानेश्वर भूषालको तत्कालीन अवस्थाको बारेमा नेपाल सरकारको ध्यान आकर्षण गर्ने र अन्य सरकारवालाको ध्यान आकर्षण गर्ने अभिप्रायले एउटा पत्रकार सम्मेलन गरेका थियौँ। त्यस पत्रकार सम्मेलनको परिणामस्वरूप नेपाली महावाणी दूतावास जेद्दाबाट चाहिँ उसको स्थिति बुझ्ने र उसको सजाय कमभन्दा कम कसरी गर्न सकिन्छ भन्ने पहल चाहिँ त्यहाँ वाणिज्य दूतावासबाट भएको थियो र हामीले त्यही समयमा पनि ब्लड मनी सङ्कलन गर्ने भन्ने एउटा छलफल चलायौँ। त्यसो गर्दाखेरि दूतावासले हामीलाई केही समय दिनुहोस्, हामी प्रयास गर्छौँ। प्रयास भयो प्रयासले विभिन्न मुलुकबाट चाहिँ सुरुवात गर्नुभयो र त्यही समयमा गैरावासीय नेपाली सङ्घको अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा भयो। त्यो नेपालमा सम्मेलन भएको अवस्थामा हामीले परिवारको अवस्था झल्किने एउटा संक्षिप्त वृत्तचित्र बनाएर एउटा भिडियो बनाएर
etibela pani hamile prastut gareka chhau ra tyo tyo video heri sake pachhadi tyo antarashtriya stara ma bhusal thaneswar bhusal ko awastha ko bare ma jankari bhayo ra dherai sathiharule yasbata chhai parichit hunu bhayo ra तत्कालै पहिलो बैठक एनआरएनको पहिलो बैठकबाट चाहिँ यो निर्णय भएको थियो। यो निर्णयबाट एक हामी तत्कालै पैसा नउठिराखेको अवस्थामा एनआरएनले 12,50,000 चाहिँ अन्तर्राष्ट्रिय समितिबाट दिने निर्णय गरिसके पछाडि धेरै साथीहरू उत्साहित हुनुहुन्छ र अझै प्रभावकारी रहनुहुन्छ। तथा सङ्क्रमण कार्य अलिक तीव्र भयो अहिले हामी सँगसँगै त्यस पछाडि हामी साउदीमा गयौँ। साउदीमा केही रकम चाहिँ त्यहाँ आपतकालीन कोषमा राखेको रहेछ। त्यहाँको साथीहरूले पनि अब आफ्नै देशको घटना भएको हुनाले त्यसलाई मनन गरेर अरू 2,50,000 फर्किदिनुभयो र हामीले यही जानकारी मलेसियामा गराएका थियौँ। मलेसियामा बारम्बार त्यहाँको मान्छेहरूलाई चाहिँ खाडी मुलुकबाट चाहिँ धेरै कामदारहरूलाई त्यहीँको स्पोन्सरबाट चाहिँ फर्किने टिकट दिने त्यहाँ मेकानिजम छ तर मलेसियामा त्यो नभएको कारणले गर्दाखेरि मलेसियामा चाहिँ टिकटहरू एनआरएनकै साथीहरूले या त्यहाँ केही व्यवसाय गर्ने काम गर्ने साथीहरूले हप्तामा या दिनमै चन्दा दिइरहनु पर्ने अवस्था छ। त्यहाँबाट धेरै पैसाको अपेक्षा नगरौँ भन्ने कुरा भन्थ्यौँ। तैपनि उहाँहरूले 50,000 रुपियाँ चाहिँ एनआरएनको एनआरएनलाई दिएर जम्मा हाम्रो 15,50,000 रुपियाँ एनआरएनको तर्फबाट जम्मा भयो। त्यसले अझै हामीलाई ऊर्जा मिल्यो र यसका लागि हामीले अभियानको तर्फबाट एनआरएनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरेर अरू साथीहरू हुनुहुन्छ जेद्दाबाट, दमानबाट, साउदी अरबमा जुन घटना घटेको देशबाटै धेरै सहयोग भयो। जेद्दामा विभिन्न सङ्घ संस्थाहरू 20-22 संस्थाहरूको लाई चाहिँ एकै ठाउँमा राखेर पूर्ण कार्की र अञ्जन पोखरेलजीले अभियान सुरु गर्नुभयो। त्यहाँबाट चाहिँ राम्रो रकम लगभग 10,00,000 पाउने 11,00,000 जस्तो रकम त्यहाँबाट उठ्यो र नवलपरासीकै साथीहरूको सक्रियतामा दमान क्षेत्रबाट चाहिँ लगभग 7-8 लाख रुपियाँ पाउने 8 लाख जस्तो रकम त्यहाँबाट भएको हुनाले लगभग पैसा पुग्यो र पछाडि दुबईबाट पनि साथीहरूले ठुलो सहयोग गर्नुभयो र अहिले हामी यो अभियानलाई जुन अभियान हामीले सञ्चालन गरेका छौँ खानेको विषयलाई रिहाइ गर्नको लागि हामी एक वर्षसम्म अब एउटा सफलताको बिन्दुमा पुगिसकेका छौँ। नेपाल सरकारलाई हामीले रकम भर्खरै आज बिहान 11 बजी हस्तान्तरण गरिसकेको अवस्था छ र श्रीमान सचिवज्यूले म तत्कालै निर्देशन दिएर त्यहाँको महावाणिज्य दूतावासबाट भूषाललाई छिटोभन्दा छिटो नेपाल फर्काउनका लागि म प्राथमिकतामा राखेर सहयोग गर्छु भन्नुभएको छ र सम्बन्धित विभागीय अधिकारीज्यूहरूले पनि त्यस कुरालाई चाहिँ जोड दिनुभएको हुनाले छिटोभन्दा छिटो उहाँलाई फर्काउन सकिन्छ भन्ने हामीलाई विश्वास छ। उहाँको कुनै अरू कोही कारण नभएको खालि त्यही दुर्घटना भएको कारणले गर्दाखेरि र त्यो ब्लड मनी तिर्नुपर्ने मात्रै कारण उहाँको अरू दोस्रो सजाय छैन। त्यही भएर अदालतले पनि उहाँलाई चाहिँ छिटै रिहा गर्छ र उहाँ सकुशल नेपाल आउने कुरामा हामी विश्वस्त छौँ र धेरै कुराहरू हामीले यो प्रेस नोटमा पनि हामीले संयुक्त रूपमा राखेका छौँ। यो यहाँहरूले त्यही अनुसार बाहिर सञ्चारमा ल्याइदिनुहुन्छ भन्ने म आशा राख्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ आउँछु। विदेशी सबैले जति जसले पनि
Start de vacaciones,
जुन अब एक्सेप्टेन्स गभर्नमेन्टले लियो र पहलको रूपमा अगाडि बढ्दैछ यी प्रक्रियामा जतिसम्म हामी अगाडि बढ्यौँ यसमा हामी सम्पूर्ण नै अब आजको दिनमा यसमा यसलाई यसको मौकामा यसलाई अगाडिको पाटो भन्न मिल्दैन त्यही पनि हामीले चाहिँ एउटा लिएको चाहिँ वर्ल्डको एउटा स्टेपलाई हामीले चाहिँ अगाडि बढाउन सकेको अवस्था छ यसमा जति परिवारलाई जुन अब आफ्नो अन्य अवस्थामा तपाईँहरूलाई भोलि के हुन्छ कस्तो हुन्छ आफ्नो सम्पूर्ण एउटा परिवारकै पिलरको रूपमा परिवारलाई केही राहत दिन्छु भनेर चाहिँ विदेश गएको आफ्नो व्यक्ति नै फर्किँदैन भन्ने जुन अवस्था थियो त्यस अवस्थामा उहाँहरूको त्यो अन्यलाई हामीले चाहिँ केही हदसम्म पनि राहत पुर्याउन सकेकोमा हामीलाई पनि केही सन्तुष्टि मिलेको छ अब हामी सकेसम्म छिटो यो पहलको लागि हामी अझै जबसम्म उहाँ फर्किएर आमाको पाउ नछोएसम्म यो कार्य सफल पनि नहुने हुनाले हाम्रो त्यतिकै जिम्मेवारी रहिरहेको छ र यस कार्यमा पनि आगामी दिनहरूमा हामी सबै नै आफ्ना आआफ्ना चाहिँ स्थानबाट चाहिँ यो कार्यलाई सहयोग गर्नको लागि म अनुरोध पनि गर्दै फेरि पनि यस विशेष एउटा मृत्युबाट चाहिँ बच्नु भन्ने कुनै अत्यन्तै ठुलो एउटा महान कार्यमा हामी सबैले यसमा चाहिँ समाहित भएर लागेको यो एकतालाई म हृदयदेखि सबैलाई अभिनन्दन गर्दै आफ्ना भनाइहरू एकदम